सो इन्टरनेसनल अरिनामा हामीले कुरा गर्दाखेरि जस्तो कि लार्जर नेसन्सले लाइक विकर नेसन्सलाई अब एउटा हिसाबले पेल्छ भनेर हामीले इस्टाब्लिस गऱ्यौँ नि त अघि नै. सो स्मलर कन्ट्रिज लाइक आवर्सले चाहिँ कसरी फेयर वेमा चाहिँ बार्गेन गर्न सक्छ लार्जर कन्ट्रिजहरूसँग? त्यसमा चाहिँ हामीले आर्ग्यु गर्ने भनेको हार्ड लबेस हो, होइन? हामीले चाहिँ के बुझ्नु पऱ्यो अहिलेको प्रेजेन्ट कन्टेक्स्टमा, आई मीन गिवन द सिचुएसन, होइन अहिलेको कन्टेक्स्टमा पनि सबभन्दा ठुलो कुरो त हामीले के हेर्नु पऱ्यो भन्दाखेरि पनि हाम्रो पोजिसन के छ, हामीले कुन चाहिँ इन्टरनेसनल लमा हामी कमजोर छौँ, कुन चाहिँ एरियामा हामीलाई अप्ठ्यारो परिरहेछ, यो चिजहरूलाई हामीले रेगुलरली किन नउठाउने, होइन? त्यस कारणले गर्दाखेरि यो चिजहरूको चाहिँ अप टु डेट भइरहनु पऱ्यो. अनि त्यसपछि गएर तपाईँले चाहिँ यी चिजहरूमा चाहिँ तपाईँको एभ्री एरेनामा चाहिँ आवाज उठाउनु पऱ्यो यसमा, है? त्यो चाहिँ बार्गेनिङ पावर बढाउनु पऱ्यो. त्यो बार्गेनिङ पावर बढाउँदाखेरि चाहिँ आर्गुमेन्टेटिभ हुनु भएन. त्यही भएर के हुनु पऱ्यो भने एप्रोच बेस हुनु पऱ्यो कि तपाईँले चाहिँ उसलाई गएर चाहिँ पहिला सुरु तपाईँको कुरा सुन्न सक्ने बनाउनु. जस्तो भन्नु न, भारतसँग तपाईँ डायलग गरिरहनु भएको छ भने सबभन्दा पहिला त उसलाई डायलगमा ल्याउन सक्नु पऱ्यो. त्यो कहाँबाट सुरु हुन्छ भन्दाखेरि नेगोसिएसन गर्न गएको मान्छे पहिला सुरु हाँसेर सुरु गर्नु पऱ्यो. टेक्निक अफ नेगोसिएसन भन्छ, सचिवजी, मिस्टर सेक्रेटरी, हाउ आर डुइङ भनेर अलिकति पहिला फेमिलियराइज हुन पऱ्यो. त्यसमा तपाईँ हो त्यो तपाईँको त्यो जम्मै पोस्चर्सबाट आउँछ कि. तपाईँ एकैचोटि गएर डाइलगमा गएर बस्नुभयो, यो भएन भन्न थाल्नुभयो भने उसले तपाईँलाई पहिल्यै सप्रेस गर्न थाल्छ, किनभने तपाईँले फ्रेन्डलीनेस नै क्रिएट गर्न सक्नु भएको छैन. अब त्यो किसिमको स्किलहरू सबैमा छ भन्न सकिँदैन, होइन? अनि त्यो नेगोसिएसन गर्न सकेको मान्छेलाई उसलाई सिम्पली अपोनेन्ट मात्रै भनेर हेर्नु पऱ्यो. हामीले ओहो यसलाई चिने, यसलाई चिनेपछि मैले यताबाट फाइदा लिन्छु, अब यताबाट फाइदा लिन्छु भनेपछि त अनि यु नो भनेपछि यस यस सर भन्नेमा गइहाल्छौँ हामीले फेरि. त्यस कारण बार्गेनिङ पावर बढाउने भने चाहिँ तपाईँको स्किलले हो. त्यही लमा पनि, त्यही भएको लमा पनि तपाईँले चाहिँ स्किलले परिवर्तन गर्ने हो. किन तपाईँले अहिले पनि तपाईँले हेर्नुभयो भने पपुलर नेताहरू को छ? जो मान्छे ओराटर छ, जो मान्छेको चाहिँ एक्सप्लेनेसन स्किल क्वालिफाई छ, स्ट्रङ छ, त्यो मान्छेले जहिले पनि आज कसैकोबाट विरोध भए तापनि तिन दिनपछि उसले फेरि बोल्छ र परिवर्तन आउँछ. कसै कसैले आज गगनजीलाई कसैले गाली गर्यो भने पाँच दिनपछि गगनजीले कुनै चिजमा एउटा इन्टरभ्यू दिनुभयो भने हो यो त नेता हो, किनभने उहाँसँग त्यो कन्भिन्सिङ एक्सप्लानेटरी पावर छ नि त. त्यस कारण त्यो स्किलहरू चाहिँ एसेट हो मान्छेको. बोल्न सक्ने भने त तपाईँ, त्यस कारण त हामी भन्छौँ नि बोल्नेको पिठो पनि बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भन्ने. त हेर्नुहोस् त बोल्नेको पावर हो, त्यो चिज चाहिँ पहिला आइडेन्टिफाई गर्नु पऱ्यो. मन्त्री बनाउँदाखेरि नै तपाईँको चाहिँ ऊ कस्तो छ, ऊ एक्सप्लानेटरी छ कि छैन, ऊ चाहिँ आर्टिकुलेटिभ छ कि छैन, ऊसँग स्किल छ कि छैन, बडी ल्याङ्ग्वेज कस्तो छ, पोस्चर कस्तो छ, उसले मेन्टेन गर्न सक्छ कि सक्दैन, उसको पोटेन्सियालिटी कस्तो छ, उसको एजुकेसन क्वालिफिकेसन कस्तो छ, ती सबै चिजले अर्थ राख्छ. एउटा राज्यको इन्टरनेसनल एरेनामा भएको लेभल अफ कम्पिटेन्सी एउटा दुईवटा त्यहाँ गएर डिल गर्ने व्यक्तिबाट देखिन्छ. अनि हामीले त्यहाँनिर कमजोर मानिसलाई पठायौँ भने त राज्य नै कमजोर हुन्छ नि त. प्रतिनिधित्व गर्ने मान्छे कमजोर भएपछि त राज्य नै कमजोर हुन्छ नि. कि हेर्नुहोस् त, सांसदमा मेरो सांसद कमजोर पऱ्यो भने त पूर्ण रूपेण संसदमा मेरो एरिया त कमजोरमा जान्छ, न बजेट आउँछ, सबै सचिवले लान्छ नि त. अब यो हो, तपाईँले जतिसुकै होइन यसरी त कहाँ हुन्छ, संसदले त फरक हुनुपर्छ भन्ने हो, तर भन्ने एउटा कुरा हो, तर एक्सनमा के भइरहेछ भन्ने कुराले त अर्को अर्थ राख्छ नि त. त्यसपछि त फेरि यो हेर्नुहोस् तपाईँको यो फेरि तपाईँले अहिले भन्नुभयो नि हामीलाई नेपाललाई मात्रै पेल्ने होइन, अमेरिकाको मान्छे फेरि के अरे भारतमा आउँदाखेरि फेरि भारतका आफ्नै गुनासा हुन्छन् फेरि. त्यो चाहिँ फेरि यो संसारभरिको चाहिँ अहिले भने सक्षमले अलिकति आफूभन्दा कमजोरलाई चाहिँ अलिकति नजरअन्दाज गर्ने चाहिँ अन्तर्राष्ट्रिय के अरे चाहिँ रिलेसनको एउटा अहम अङ्ग नै हो त्यो. त्यो तपाईँले चाहिँ अहिले आमूल परिवर्तनको लागि अहिले कोसिस गर्ने भने त्यसलाई बहुत गाह्रो छ. त्यसलाई चाहिँ तपाईँको पर्सनल स्किल, लिडरको स्किल, लिडरको पोटेन्सियालिटीले परिवर्तन गर्न सक्छ. अहिले तपाईँले भन्नु न, अब चाहिँ रुचाए पनि नरुचाए पनि भारतले अहिले आफ्नो जुन इन्टरनेसनल एरेनामा जुन छवि बनाएको छ त्यो अलिकति त भारतलाई अपलिफ्ट गरेको जस्तो देखिन्छ नि त अहिले. किनभने मोदीजीले लिएर आएको जुन अप्रोचहरू छ त्यो अप्रोचहरूले चाहिँ भारतलाई अलिकति बेनिफिट भएको जस्तो देखिन्छ, होइन? त्यसै त्यो किन भन्दाखेरि पनि राम्रो बोल्छन् भने भन्छन् मान्छेले पनि, होइन? त्यस कारणले गर्दाखेरि सबभन्दा ठुलो कुरो कहाँनिर रहँदो रहेछ भन्दाखेरि पनि तपाईँले तपाईँको कुरा कसरी राख्नुभयो र उसले तपाईँको कुरालाई सुन्नुपर्ने अनुभूति किन गर्यो र तपाईँको कुरा सुन्दा उसलाई के बेनिफिट हुन्छ. बेनिफिट हुन्छ नि त,
इन्टरनेसनल एरेनामा मैले तपाईँलाई रिपिटेडली तपाईँको विरुद्धमा बोल्यो भने तपाईँलाई नराम्रो पर्छ, त्यस कारणले तपाईँले मेरो कुरा मान्नुपर्छ भनेर आधारशिला स्थापित गर्न सक्नु पऱ्यो नि त। किन यो त सधैँ कमजोरले गर्ने तरिकै त्यही हो। तपाईँले मैले त्यो आजतकमा एक दुईचोटि न्युज हेर्थेँ, त्यो एकचोटि चाहिँ बाराक ओबामा आएको बेलामा सेक्युरिटीमा चाहिँ इन्डियन आर्मीले सेक्युरिटी दिने कि उनीहरूकै आर्मीले सेक्युरिटी दिने भन्नेमा पनि डिबेट भएर, ओहो हाम्रो आर्मी कम छ हाम्रो आर्मीले पनि सक्छ भनेर भनेको कतिचोटि सुनिन्छ, किनभने उहाँहरूले पत्याउनु भएन भनेर। अब त्यो उसले उसको आर्मीको क्षमतालाई नजरअन्दाज गरेको होइन भनेर लिनु पऱ्यो, उसले आफ्नो सेक्युरिटीलाई मजबुत गर्न सक्नु पऱ्यो। त्यस कारणले भारतले हामीलाई चाहिँ दबाउन खोज्यो भने उसले आफ्नो सुपेरियोरिटी राख्नुभन्दा पनि ऊ चाहिँ आफ्नो प्रभुत्व कायम गर्न खोज्छ भने भन्नु पऱ्यो। प्रभुत्व कायम गर्न खोज्यो भने त्यसलाई ट्रिकीले डिल गरेर आफ्नो पक्षमा के अरे चाहिँ ढाल्न कोसिस गर्नु पऱ्यो। अब विरोधमाथि विरोध मात्रै गऱ्यौँ भने फेरि समस्या कहाँनिर रहन्छ भन्दाखेरि भने, अनि रिलेसनहरू बिग्रिँदै जान्छ। रिलेसन बिग्रियो भने फेरि त्यसले अप्ठ्याराहरू सिर्जना हुँदो रहेछ, किनभने लले त तपाईँलाई धेरै गाह्रो पार्दो रहेछ। किनभने इन्टरनेसनल ल त मैले के सोचेको थिएँ भने इन्टरनेसनल ल त भयङ्कर होला, झ्यापझुप यहाँ पनि मुद्दा हालौँला त्यहाँ पनि मुद्दा हालौँला भने त कहाँ हो नि। मुद्दा हाल्न जानलाई नै सयौँ ढोका खोल्नुपर्ने रहेछ भनेपछि त हामी त धेरै पक्षमा कमजोर रहेछौँ हेर्नुहोस् त। त्यस कारण त हामीले त इन्टरनेसनल लेभलमा हाम्रो क्षमता विस्तार गर्ने हो भने त अन्तर्राष्ट्रिय कानुनमा त आमूल परिवर्तनको खाँचो छ। तर फेरि प्रश्न कहाँनिर रहन्छ भने अहिले तपाईँले भने इकोनोमी सानो छ, अनि फेरि ओपन बेस रेमेडी, ओपन रेमेडी बेस तपाईँको लेगल फ्रेमवर्कको खाँचोलाई तपाईँ चाहिँ एडभोकेट गर्ने हो भने, अनि त्यसपछि फेरि त्यसले फेरि औलाउने अरू समस्या पनि होला नि त।